हाई गाइस वेलकम ब्याक टु माई मिनी भ्लग फर्स्ट म उठेर चिया बनाइहालेँ अब आज चाहिँ घरको ड्युटी गर्नुपर्ने छ कौन सफा किया फ्रिज बदबू नहीं जा रहा है हम करेगा आज डालना है कौन ना कोती था बसुरिया आजको खोजेको तिम्रो मासु हेर्न ह्याबिट तपाईँहरूले हिजो देख्नुभयो मैले घिउ कहाँबाट किन्यो भनेर होइन अन्त सो अब चाहिँ म घिउ बनाउने वाउ क्या दामी देखेको भातसँग नुन र घिउ खाँदै नि तपाईँले दिन्छ नि त मजाले खाँदै त्यही त भनेको घिउ पाक्नेसम्म चाहिँ गाइस मैले मेरो रुमहरू आज सफा गर्नु थालेको हेर्नु न दसैँको अगाडि पनि मैले सफा गरेको तपाईँले देख्नु नै भएको अब दसैँ बाद पनि यति उयो मैलो भयो मैलो लुगाहरू मेकअपहरू छरपस्ट भएर सबै सिनिक्क पार्यो हो अन्त मेरो यो ब्रसहरू चाहिँ धुनु बाँकी छ अन्त धुने हो त्यो पनि मेकअप ब्रसहरू यसरी नै मैले रुमहरू पनि सबै मिलायो अब चाहिँ गाइस म गाना सुन्दै फ्रिज सफा गर्छु है फ्रिजमा अस्तिदेखि के गनाएको थियो हो अन्त मलाई चाहिँ पुरा सिकसिक भइरहेको थियो हुनु सकेन हुनु त आन्टीले सफा गर्नु भएको थियो कि तर उसले डिप क्लिनिङै गर्नु भएन अन्त फर्स्ट चाहिँ बाहिर कोलिन लगाएर मजाले सफा गर्यो त्यहाँदेखि चाहिँ भित्र चाहिँ मैले भाँडा धुने साबुन र जालोले मोल्यो अन्त फेरि थाङ्नाले पुस्दै फेरि मोल्दै थाङ्नाले पुस्दै मोल्दै गरेर 3 राउन्ड गर्यो त्यो गर्दा गर्दा अन्त ठिक्कै आन्टीलाई चाहिँ मैले यो जुन चाहिँ सबै प्लेट्सहरू निकालेको थियो फ्रिजको त्यो धुनु लगायो होइन अन्त मेरो त्यतिसम्म घिउ पनि पाकिसक्यो गाइज हेर्नु न यस्तो मिठो कलर भइरहेछ अनि यो चाहिँ हो 2-3 घन्टा बाद घाम सबै गएछ अन्त यो सबै सुकाएको थियो बाल्कनीमा प्लेट्सहरू अन्त त्यो लगाइदियो होइन अन्त यसमा चाहिँ आमाले हेल्प गर्नुभयो यो फुटाइदियो मैले अन्डा फिक्स गर्न खोजेको यत्तिकै हो अन्डाहरू बाहिर ननिकालिकन हेर्नु भित्र नफुटाइदियो माइ गड 3टै फुटेछ सो गाइस यो चाहिँ हो मेरो फ्रिज बिफोर अन्त यो चाहिँ हो आफ्टर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला थ्याङ्क यू